टिभी सो अ थ्रु एक्जिस्टेन्स सिजन दुईको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ समाजलाई मार्ग निर्देश गर्ने व्यक्तित्वका रूपमा चिनिने हाम्रा राजनीतिक पार्टीका नेताहरू आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न किन सार्वजनिक रूपमा नै असभ्य अशिष्ट र व्यक्तिगत गाली गलौजमा उत्रने गर्दछन् निस्वार्थ सेवाभावका साथ आफ्नो एउटा उद्देश्य सपना र अठोट लिएर रा, राजनीतिमा होमिएका व्यक्तिहरू वर्तमान राजनीतिक संस्कार तथा राजनीतिक वातावरण देखेर रा आफूलाई कति असहज महसुस गरिरहेका छन् अरूले आफूलाई चिन्ने परिचय र आफैले आफैलाई चिन्ने परिचयमा के भिन्नता छ र हुन्छ यी लगायत यस्तै र केही व्यक्तिगत कुराकानीका लागि आजको श्रृङ्खलामा उपस्थित हुनुहुनेछ राष्ट्रिय सभा सदस्य तथा लोकप्रिय गायिका कोमल ओली चाहे रेडियो नेपालको समाचार बाचिका भएर होस् वा आफ्नो सुमधुर स्वरले भरिएका नेपाली लोकगीत सङ्गीत मार्फत होस् नेपालको दूरदराजसम्म लोकप्रिय एउटा नाम हो कोमल ओली त्यसो त उनलाई परिचित गराउनका लागि कुनै विशेषणको आवश्यकता छैन अहिले राजनीति मार्फत जनताको सेवामा आफूलाई समर्पित गर्न लागिपरेकी कोमल आफ्नो नाम जस्तै कोमल हृदयकी व्यक्ति हुन् जुन जुन क्षेत्रमा उनी सामेल भइन् त्यहाँ उनले आफ्नो उपस्थिति मात्र जनाइनन् सबै क्षेत्रबाट उनी जनजनको मनमा बस्न सफल बन्दै आएकी छन् अहिले राष्ट्रिय सभा सदस्य रहेकी उनै लोकप्रिय कोमल ओलीसँग आज हामी केही राजनीतिक र रा केही व्यक्तिगत कुराकानी गर्नेछौँ आउनुहोस् उनलाई कार्यक्रममा स्वागत गरौँ नमस्ते यो टिभी सो अ जर्नी थ्रु एक्जिस्टेन्स विथ दिवस खनिया अब कोमल ओलीबाट ओपनिङ सुन्नुहोस् नेपाली युवाहरूका बिचमा लोकप्रिय रहेको यो कार्यक्रममा तपाईँहरूको बिचमा दिवस खनियाका साथमा आज हुनुहुन्छ अतिथि कोमल ओली तपाईँहरू यो कार्यक्रम हेर्नुहोस् र एकदमै मनोरञ्जन लिनुहोस् तपाईँहरूलाई यो कार्यक्रम असाध्यै मनपर्नेछ धेरै धेरै दे धन्यवाद दिदी स्वागत गर्न चाहन्छु कार्यक्रममा थ्याङ्क यू अगाडि हामीले प्रोफाइलमा पनि देखायौँ धेरै फुलबुट्टा भरेर परिचय दिइराख्नुपर्ने आवश्यकता छैन कोमल ओली भनेपछि दूर दराजमा पनि यो नाम परिचित नाम हो सायदै मान्छेहरूले नसुनेको व्यक्तिहरू कोही होला थ्याङ्क यू साङ्गीतिक क्षेत्रमा त्यस्तै सञ्चार जगतमा अनि राजनीतिमा पनि एउटा लोकप्रियताको शिखरमा पुग्ने यात्रामा अहिले तपाईँ हुनुहुन्छ त्यसकारण मैले प्रथम प्रश्न चाहिँ कहाँबाट गर्न चाहेँ भने तपाईँ जुन जुन क्षेत्रमा सामेल हुनुभयो नि समावेश हुनुभयो नि त्यहाँ आफ्नो उपस्थिति मात्र जनाउनु भएन जन जनजनको मन जित्न सफल हुनुभयो त्यसकारण जुन जुन क्षेत्रमा तपाईँ सामेल हुनुभयो सबैभन्दा कठिन कम्पेयर गर्नुपऱ्यो भने चाहिँ सबभन्दा कठिन क्षेत्र चाहिँ कुन लाग्यो तपाईँलाई त्यहीँबाट कुराकानीको सुरुवात गरौँ थ्याङ्क यू दिवस सबै क्षेत्रहरू कठिनै छन् बिना साधना चाहिँ कुनै पनि सफलता प्राप्त हुन सक्दैन त्याग बिना सफलता प्राप्त हुन सक्दैन त्यसैले सबै क्षेत्रमा चाहिँ नि बडो मेहनत गर्नुपर्ने स्थिति छ सबैभन्दा कठिन क्षेत्र भनेको चाहिँ अहिले अनुभव गरिराखेको चाहिँ धेरै समय दिनुपर्ने धेरै कुरा बुझ्नुपर्ने अरूलाई बुझाउनुपर्ने समयको समय, समय समायोजन गर्नुपर्ने यो चाहिँ राजनीति नै छ चा। राजनीतिमा चाहिँ नि यो सेवा भाव भएको हुनाले सेवा गर्ने क्षेत्र भएको हुनाले जनताको आशा अपेक्षालाई पुरा गर्नुपर्ने भएको हुनाले mm. यो क्षेत्रमा धेरै खट्नुपर्छ सोचेको जस्तो सजिलो छैन अहिलेसम्मको क्षेत्रमा राजनीति सबभन्दा कठिन लाग्छ कठिन छ हाम्रो mm. mm. यो कार्यक्रमको थिम चाहिँ विभिन्न आफ्नो फराकिलो दायरा बनाउनु बनाउनुभएको व्यक्तित्वहरूलाई बोलाएर आमन्त्रित गरेर उहाँहरूको सङ्घर्ष सफलता जीवन जगतलाई हेर्ने दृष्टिकोण हामी प्रस्तुत गर्ने गर्छौँ हाम्रो दर्शकलाई उत्प्रेरणा दिने गर्छौँ हाम्रो यो मेन थिममा जानुभन्दा पहिला आज तपाईँ उपस्थित हुनुभएको छ यो यही हप्ताको कुरा भएको हुनाले एकजना हामीले नेता मानेको व्यक्ति त्यस्तै ते, नेता भनेको त समाजलाई मार्ग निर्देश गर्ने व्यक्ति उहाँबाट जुन किसिमको अभिव्यक्ति तपाईँप्रति आयो त्यो अभिव्यक्ति फेरि तपाईँप्रति मात्र होइन त्यो अभिव्यक्ति भनेको सम्पूर्ण महिलाप्रतिकै अपमानको रूपमा त्यो अभिव्यक्ति आएको हुनाले त्यो अभिव्यक्तिको बारेमा नेता मानेको व्यक्तिबाट समाजलाई मार्ग निर्देश गर्ने व्यक्तिबाट त्यस्तो अभिव्यक्ति आउँदा त्यसलाई कसरी हेर्नु भएको छ त्यो अभिव्यक्तिको बारेमा के बोल्न चाहनुहुन्छ चा? यो दुःखको कुरा हो पहिलो कुरा अर्को कुरा चाहिँ नि मेरो आफ्नै पार्टीको नेताबाट आफ्नै पार्टीको म उहाँको कार्यकर्ता पनि हुँ त्यसैले चाहिँ उहाँले जस्तो अभिव्यक्ति दिनुभयो त्यो चाहिँ एउटा लज्जास्पद कुरा थियो र एउटा अपहेलना दिदीबहिनीको मेरो मलाई चोट पुग्ने कुरा थियो त्यसै कारणले गर्दाखेरि म चाहिँ अहिले अलिकति यो कुराले चाहिँ बडो संवेदनशील अवस्थामा छु धेरै व्यक्तिहरूले यो अभिव्यक्तिको निन्दा पनि गर्नुभयो अवश्य पनि त्यो देख्दाखेरि एकजना पात्र मात्र देखिनु भयो त्यहाँ तर राष्ट्रिय सभा तपाईँ राष्ट्रिय सभा एउटा गरिमामय संस्था हो राष्ट्रिय सभा भनेको त्यहाँ विशिष्ट व्यक्तिहरू गरिमा बोकेको व्यक्तिहरूले त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ त्यस्तै राजनीतिमा एकजना पात्र मात्रै देखिए पनि हामीले अहिले देखिरहेछौँ नेताहरू जुन किसिमको भाषा सार्वजनिक समारोहहरूमा बोल्नुहुन्छ जुन किसिमको गाली गलोजमा उहाँहरू उत्रिनुहुन्छ तपाईँले कठिन राजनीति त भन्नुभयो कहिलेकाहीँ राजनीतिमा अनकम्फर्टेबल फिल पनि गर्नुहुन्छ <laughs> हरेक क्षेत्रमा कहिलेकाहीँ अनकम्फोर्टेबल मान्छेलाई हुनसक्छ सधैँ कम्फर्टेबल हुन सक्दैन तर म चाहिँ जनसेवामै बढी आफूलाई ध्यान केन्द्रित गर्ने भएको हुनाले होइन त्यसैको लागि राजनीतिमा आएको हुनाले एउटा म डेडिकेटेड भएर लागेकी छु त्यसैले अति सुन्दर क्षेत्र हो राजनीति फेरि हामीले नीति निर्माण बनाउँछौँ देश विकास गर्छौँ जनताका आकाङ्क्षाहरूलाई पुरा गर्छौँ अपेक्षाहरूलाई पुरा गर्छौँ हाम्रो त्यस्तो पवित्र उद्देश्य छ राजनीतिको होइन त्यसै कारणले यो क्षेत्र एकदमै सुन्दर भएको हुनाले डेडिकेटेड भएर लागिरहेको छु हेरौँ समय समयमा यदि चुनौतीहरू आएनन् भने त समस्याहरू आएनन् भने समाधानको ढोका कसरी खुल्छ त्यसैले हरेक चुनौतीको हरेक समस्याको समाधानका ढोकाहरू खुल्ला छन् र हामीले त्यसलाई उपयोग गर्दै जानुपर्छ जहाँसम्म राजनैतिक दलका नेताहरू बिचमा जुन किसिमको अहिले भाषाहरू प्रयोग भएको छ चा। यो चाहिँ हामी कता जाँदैछ त राजनीति होइन हामीले कसरी कस्तो नेताहरूलाई नेता मानेका रहेछौँ त भन्ने खालको पनि यस्तो लाग्छ कहिलेकाहीँ तर उहाँहरूले पनि सायद उहाँहरू नबुझ्ने त हुनुहुन्न यसै कारणले सबैले बोल्दाखेरि चाहिँ हाम्रो भाषा हाम्रो शैली हाम्रो संस्कृति हाम्रो परम्परा होइन हामी त संसारमा सबैभन्दा यसैमा धनी छौँ हामी एकअर्कालाई गर्ने सद्भाव सम्मान यसैमा धनी छौँ क्षणिक एउटा स्वार्थपूर्तिको लागि कसैले कसैलाई पनि क्षुद्र अथवा चाहिँ त्यस्तो खालको भाषाहरू जसले अरूलाई चोट पुग्छ त्यस्तो खालको प्रयोग नगरेकै राम्रो तपाईँ राजनीतिमा प्रत्यक्ष रूपमा राखेको भनेको चार पाँच वर्ष भयो तर त्यसकारण तपाईँलाई नवप्रवेशी पनि भन्न मिल्यो <laughs> होइन तपाईँ त्योभन्दा पहिला साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ साङ्गीतिक क्षेत्र भनेको पनि जनतासँग प्रत्यक्ष जोडिएको छ तपाईँको गीत मार्फत सङ्गीत मार्फत साङ्गीतिक कार्यक्रमहरू मार्फत जनतासँग तपाईँ प्रत्यक्ष जोडिनुहुन्थ्यो बौद्धिक रूपमा हेर्ने हो भने पनि तपाईँलाई बौद्धिक व्यक्तित्वकै रूपमा लिन सकिन्छ सञ्चार क्षेत्रमा पनि तपाईँको त्यत्तिकै योगदान छ यो सबै क्षेत्रको एउटा कमन कुरा भनेको चाहिँ जनता रहेछ कि त्यसकारण त्यसकारण जनताले चाहिँ के खोजिरहेका छन् अथवा के चाहिरहेका छन् तपाईँको अहिलेसम्मको यात्राले चाहिँ के बुझायो तपाईँलाई त्यही भएर होला प्रधानमन्त्रीले सुखी नेपाली समृद्ध नेपाल भनेको चाहिँ मलाई त्यस्तो लाग्छ जब जब म गाउँमा जान्छु जनताहरूलाई चाहिँ धेरै ठुलो कुराहरूको अपेक्षा छैन एउटा सिर्फ राम्रो अस्पतालमा औषधि गर्न पाए हुन्छ mm -hmm. राम्रो विद्यालयमा छोराछोरीलाई पढाउन पाए पुग्छ होइन बिरामी हुँदा औषधि खान पाए पाइपुग्छ खानेपानी उपलब्ध भए पुग्छ सामान्य आधारभूत कुराहरू जनताले खोजिरहेका mm -hmm. छन् र त्यही परिपूर्ति गर्नको लागि अहिलेसम्म वास्तवमा भन्ने हो भने त्यति साह्रो प्रभावकारी रूपमा कुनै पनि सरकारहरूले काम गर्न सकेका थिएनन् र अहिले चाहिँ मलाई गाउँ गाउँमा जाँदाखेरि जनताहरूका ठुला ठुला धेरै कुराहरूको माग छैन जनताहरूको सामान्य माग छ म मा गायिका भएर जाँदाखेरि पनि आज चाहिँ नि राष्ट्रिय सभाको सांसद अथवा नेकपाको कार्यकर्ता भएर जाँदाखेरि पनि जनताहरूको अपेक्षा जनताहरूको माग देख्दाखेरि मलाई यति त हामी पुरा गर्न सक्छौँ होइन भनेर लाग्छ र गरि पनि रहेछौँ अब सबै फेरि पनि आउँछ सबै कुराको नीति भनेको राजनीति सबै क्षेत्रको केन्द्रबिन्दु भनेको राजनीति पक्का पनि नीति हो यो तीको पनि राजनीति सफा भयो भने राजनीति राम्रो भयो भने अरू सबै क्षेत्र राम्रो हुन्छ पनि भनिन्छ तपाईँ त राजनीतिको एकजना नयाँ पात्र मैले अगाडि नवप्रवेशी भनेर पनि त्यो शब्द किन प्रयोग गरेको भने तपाईँ भर्खरै राजनीतिमा प्रवेश गर्नुभएको छ चार पाँच वर्ष भयो तपाईँले देख्दाखेरि चाहिँ तर दिवस म कुनै न कुनै रूपमा राजनीतिसँग सम्बन्धित थिएँ रेडियो नेपालमा काम गर्दाखेरि पनि त्यहाँ चाहे म सम्पादक भएर काम गरेँ त्यहाँ पनि म चाहिँ नि जनता र सरकारको बिचको ब्रिजको रूपमा काम गरिरहेको थिएँ अझ तपाईँ राजनीतिमै होमिएको हुनाले तपाईँले सक्रिय रूपमा सहभागी भएको चाहिँ नि त्रिहत्तर सालदेखि अझै तपाईँ नजिकबाट राजनीतिलाई बुझ्न पाउनुभयो राज्य कसरी चल्ने रहेछ भन्ने पनि बुझ्न पाउनुभयो त्यस भित्रको पात्रहरू परिदृश्यलाई पनि अलिकति बताइदिनुहोस् न त्यो चाहिँ हामी कस्तो संरचनामा छौँ त्यसमा चाहिँ भर पर्छ राज्य हामी चाहिँ अहिले सङ्घीय संरचनामा गएका छौँ त्यस कारणले राज्य अहिले तिन तहमा छ स्थानीयमा छ प्रदेशमा छ सङ्घमा छ अनि सबैका आफ्ना आफ्ना चाहिँ नि लक्ष्य र उद्देश्यहरू छन् त्यसै कारणले गर्दाखेरि सङ्घले समृद्ध नेपाल निर्माण गर्नको लागि प्रदेशलाई परिचालन पनि गरिरहेछ प्रदेशले आफ्नै रिसोर्सेसहरू प्रयोग गरेर पनि विकास निर्माणको काम अगाडि बढाइरहेछ जनताका अपेक्षा पुरा गर्ने प्रयास गरिरहेछ स्थानीय सरकार पनि त्यसै लागिरहेछ त्यसै कारणले राज्य भनेको एउटा संयन्त्र रहेछ त्यो संयन्त्रको नेतृत्व र कुन स्प्रिडमा गर्छ नेतृत्वले त्यसबाट राज्य परिचालन हुँदो रहेछ राज्य चल्दो रहेछ त्यो गतिशील हुँदो रहेछ जस्तै अहिले मैले चाहिँ तपाईँलाई महालेँ को व्यक्तिले नेतृत्व गरेको छ त्यो होइन त्यस कारणले गर्दाखेरि अहिले केपी शर्मा ओली सामान्य प्रधानमन्त्रीको नेतृत्वमा राज्य संयन्त्र चाहिँ नि बडो गतिशील भएर एक्टिभ भएको चाहिँ मैले पाइरहेको छु सबै संयन्त्रहरू चाहे कर्मचारी तन्त्र होस् चाहे राजनैतिक व्यक्तित्वहरू चाहे पार्ट दलगत पार्टीहरू बडो चाहिँ नि गतिशील रूपमा प्रतिस्पर्धात्मक रूपमा चाहिँ राज्य अगाडि बढिरहेछ त्यो रहेछ राज्य चाहिँ संयन्त्र रहेछ एउटा जहाँ राजनीति हुन्छ जहाँ ब्युरोक्रेसी हुन्छ जहाँ सोसियल सेक्टरहरू हुन्छन् जहाँ आम जनताहरू हुन्छन् जहाँ विभिन्न राजनैतिक दलका कार्यकर्ताहरू हुन्छन् होइन जहाँ नियम कानुन हुन्छ त्यस हरेक कुराले चाहिँ नि जति एक्टिभ जति गतिशील भयो राज्य नै चाहिने उभरै आउँदो रहेछ अब यहीसँग सम्बन्धित एउटा प्रश्न तपाईँलाई गरेर पहिलो खण्ड अन्त्य गर्छु तपाईँ एउटा लक्ष्य एउटा सपना बोकेर राजनीतिमा हुमिनु भएको छ नि एउटा कुनै गन्तव्यसम्म पुग्छु भन्ने तपाईँको एउटा सपना छ होला त्यो गन्तव्यसम्म पुग्नको लागि अहिलेको वर्तमान राजनीतिक कल्चर वर्तमान राजनीतिक इन्भाइरोमेन्टबाट त्यो सपना पुरा गर्न सक्छु त्यो गन्तव्यमा पुग्छु भन्ने लाग्छ कि लाग्दैन तपाईँ अवश्य पनि यी जति पनि केही नराम्रा कुराहरू यदि हामीले देखिरहेका छौँ भने जेनरेसन वाइज सुध्रिँदै जान्छ अब आउने जेनेरेसनहरू सबै पढे लेखेका हुनेछन् होइन युवाहरू हाम्रो देशमा त्यस कारणले अब जति पनि जनशक्ति हामी हामीसँग हामी, हामी सिर्जित हुँदै जान्छ नयाँ क्रिएसनहरू जति आउँछन् हाम्रो बालबालिकाहरू युवाहरू हुन्छन् ती युवाहरू चाहिँ नि अब लिड गर्ने बेलामा हुनुहुन्छ सबै पढे लेखेको समाज निर्माण हुन्छ होइन त्यसपछि कति सुन्दर हामीले चाहेका सपनाहरू पुरा हुन्छन् त्यस कारणले हामीले कहिले पनि यसमा हरेस खानुपर्ने कुरै छैन सानो देश छ थोरै जनसङ्ख्या छौँ बिहान हिँडेर साँझ हामी तराई उत्तर दक्षिण जहाँ पनि पुग्न सक्छौँ हामीसँग हिमाल छ तराई छ त्यस कारणले गर्दा खालि व्यवस्थापनको कुरा हो तपाईँको बता मैले त्यस्तै सपना देखिराखेको छु कि मेरो देश सुन्दर बनाउनको लागि समृद्ध बनाउनको लागि सधैँ सबै जनताहरूका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नको लागि चाहिँ हामीसँग हामी गर्न सक्छौँ त्यो सपना पुरा हुन्छ भनेर म जहिले पनि एकदम आशावादी रहन्छु म त आशावादी नै छु <्यु sadece> म जिल्लामा गए पनि म कहीँ गएर बोल्दाखेरि पनि मैले चाहिँ जहाँ पनि देख्छु सम्भावनाहरू होइन mm -hmm. यस्ता सम्भावनाहरू जसले चाहिँ हामी मुलुकलाई समृद्ध बनाउन सक्छौँ हामीले जनतालाई समृद्ध बनाउन सक्छौँ त्यसैले हामीसँग सम्भावनै सम्भावना छ त्यस त्यो सम्भावना हेरेर नै म बडो आशावादी छु एकदम यो पर पोलिटिक्समा कोमल दे अब तपाईँको व्यक्तिगत जीवनतर्फ लाग धन्यवाद मान्छेहरूले परिचयमा के लुकेको हुन्छ र भन्छन् तर मान्छेलाई परिचित गराउनको लागि फेरि परिचयकै त्यत्तिकै महत्त्व हुन्छ अवश्य पनि मैले यहाँ आमन्त्रित गर्ने प्र प्रत्येक अतिथिलाई यो सुन्ने गरेको छु मान्छेले चिन्ने परिचय र आफूले आफूलाई चिन्ने परिचय फरक हुन्छ तपाईँलाई सञ्चारकर्मी लोकप्रिय गायिका अहिले राजनीतिक कर्मीको रूपमा पनि मान्छेहरूले चिन्ने परिचय भयो तपाईँ आफैले आफैलाई चाहिँ कसरी चिन्नुहुन्छ आफैले आफैलाई चाहिँ कसरी परिचित <laughs> चाहनुहुन्छ <laughs> कस्तो राम्रो प्रश्न गरेको दिवस सो so नाइस nice mm -hmm. ah, अफ यु म यस्तो छु बडो नाम जस्तै कोमल छु mm -hmm. mm -hmm. है घरमा बडो सहयोगी छु mm -hmm. म सबको काम गरिदिन्छु घरमा mm -hmm. म फिल्म हेर्न लाएँ पनि फिल्म हेरेको हेरे गर्छु त्यो कारणले गर्दा एकदम केयरलेस पनि छु सेन्सिटिभ पनि छु है अनि एकदम पङ्क्चुअल पनि छु टाइमको ख्याल नगर्ने पनि छु होइन सब कुरा ममा मिश्रित छ म डराउँछु पनि अरूलाई डराउन पनि दिन्छु है अनि कसैले मलाई माया गऱ्यो भने म मा एकदम माया पनि दिन्छु चु। चुनौती पनि सामना गर्छु चुनौतीको सामना पनि गर्छु त्यस कारणले गर्दाखेरि यो कोमल कोमलोरीको एकदम परिचय भने चाहिँ एकदम धेरै पाटाहरू छन् होइन त्यसैले म एकदम सिम्पल एउटा साधारण महिला हुँ अब <laughs> एकछिन तपाईँको बाल्यकालतिर दाङतिर रमण गरौँ एकछिन तपाईँको जन्मस्थान दाङको टिकरी भन्ने ठाउँमा तपाईँ जन्मनुभयो जन्मेकै त बालापुरमा हो बसेको चाहिँ टिकरी त्यहाँबाट सुरु भएको यात्रा टिकरी भनेको विकट ठाउँकै रूपमा चिनिन्छ त्यस कारण त्यहाँबाट सुरु भएको यात्रा आज तपाईँ नडु नघुमेको नगएको देश कमै होला सायदै होला त्यसकारण बाल्यकाललाई चाहिँ कसरी सम्झनुहुन्छ आफ्नो पारिवारिक वातावरण त्यसलाई सम्झिनु पर्यो भने चाहिँ कस्तो अनुभव हुन्छ दिवस हामी चाहिँ सामान्य मध्यमवर्गीय पर परिवारको छोराछोरी हौँ परिवारको सदस्य हौँ म मेरो हामी चारजना छोराछोरी मेरो बुवा आमा अनि त्यस कारण स्कुल पनि दाङमै भयो सानो हुँदाखेरि पनि म एकदम एक्टिभ थिएँ <Sedan> मेरो साथीहरूले अहिले पोस्ट गरिरहनु भएको छ यहाँ सोधियो कोमल ओलीको योग्यता के छ योग्य पार्टीमा भनेर मेरो साथीहरू त्यहाँ लेख्नु ले ले भएको छ कि म कति प्रतिभाशाली थिएँ बाल्यकालमा भनेर होइन त्यस कारणले गर्दाखेरि म एकदम प्रतिभाशाली थिएँ म न... मेरो स्कुललाई मेरो दाङलाई मेरो राप्ती अञ्चललाई त मैले जुरुक्क जुरुक्क उचालिराखेको थिएँ जब म स्कुल कलेजमै थिएँ थि दिवस त्यस कारणले गर्दाखेरि चाहिँ एकदम चञ्चल स्वभावको होइन साथी धेरै बनाउने अनि अलि झगडालु स्वभावको पनि झगडा पनि गर्ने अनि मेरो साथीहरू चाहिँ छ सात कक्षा पढ्दै गर्दाखेरि उनीहरू बिहा गरेर कतिजना गइ नै सके लास्टमा म मेरो टिकरीबाट स्कुल जाने बेलामा छोरी मान्छे भने टेन्थमा पढ्ने बेलामा मेरो टोलको म एकजना मात्रै थिएँ होइन त्यस कारणले सबै छुट्दै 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 गइसकेका थिएँ त्यस कारणले गर्दाखेरि चाहिँ अलि हिम्मतिलो स्वभावको पनि नाच्ने गाउने लाज नमान्ने है दिवस त्यस्तो खालको मेरो स्वभाव थियो अनि सबैजनाले चाहिँ एकदम पछि दोहोरी गीत गाउन थाले स्कुलमै पढ्ने बेलामा हो बाल्यकाल चाहिँ मेरो एकदमै ऊर्जाशील होइन एनर्जेटिक कहिल्यै नथाक्ने घरमा पनि सघाउने होइन अनि बुवा आमालाई पनि एकदम सघाउने हलो जोत्दिने मकै रोपिदिने धान रोपिदिने मकै गोड दिने खन्ने घाँस काट्न जाने दाउरा ल्याउने गाई चराउन जाने स्कुल जाने स्कुल जान मन लागेन भने चाहिँ नि खोलामा चाहिँ ढुङ्गाको चिह्नो लगाएर त्यही झोला छोपेर अनि साइकल चढ्न जाने कहिले काहीँ तोरी बेचेर साइकल चढ्ने चामल बेचेर साइकल चढ्ने मैले के गरिनँ होला जिन्दगीमा होइन त्यस कारणले आउँदाखेरि साँझ राति भएर खोलामा कानेरियो कानेरिर काने किताब राखेको बिर्सिहाल्यो देखिएन जता पनि सेतो ढुङ्गा देखिन्छ नि यहाँ हेऱ्यो त्यहाँ हेरेँ कहीँ भेटेन सात साढे सात बजिसक्यो घर गइसकेपछि फेरि बाँसको छडीले होइन त्यो गर्ने फेरि मर मेरो दाई पनि हो फेरि हामी त्यस्तो के अनि त्यस कारण चाहिँ दिनभरि साइकल चढ्ने त्यस्तो व्यवहार अनि गएर फिल्म हेर्ने रेखाको फिल्म भनेपछि म एकदम रुक्कै हुने भारतीय चलचित्र नायिकाको अनि त्यसपछि त्यो कोठाभित्र फिल्म देखाउँथ्यो त्यो फिल्म हेर्ने बिहानको पनि हेर्ने दिउँसो पनि हेर्ने साँझ पनि हेर्ने होइन अनि मात्रै घर जाने म त विचित्रको कलाकार हुँ म बाल्यकालको कलाकार एकदम इट वाज भेरी नाइस इन्ट्रेस्टिङ नाइस टाइम दिवस कस्तो थियो जिन्दगी एकदम मेरो जिन्दगी जस्तो रमाइलो लाइफ मैले जस्तो चौ चौधब्बर बाँचेको हुँला के म मेरो जिन्दगी त्यस्तो लाग्छ तपाईँ क्याम्पस पढ्दाखेरि जापानमा नेपालको प्रतिनिधित्व गरेर वक्तित्व कला प्रतियोगितामा जितेर आउनुभयो त्यो प्रसङ्ग यात्रामा म एकछिनमा आउँछु त्योभन्दा पहिला डाङकै प्रसङ्ग भएको हुनाले डाङलाई सम्झिनुहोस् न तपाईँको चर्चित गीत तुलसीपुरमा मलाई

मैले अगाडि पनि जोडेँ तपाईँ नाइन्टिन नाइन्टी टूमा जापानमा वक्तित्व कला प्रतियोगितामा नेपालको प्रतिनिधित्व गरेँ त्यही बेलामा प्रथम भएर आउनु भएको थियो होइन त्यस्तै तपाईँ ते उत्कृष्ट भएको थियो त्यहाँ द्वितीय भन्ने थिएन फोर्टी सहभागीहरू हुन्थ्यो युथहरू त्यसमा चाहिँ म मेरो त्यस्तै तपाईँ दुई हजार पचास साल वैशाख एक गतेबाट रेडियो नेपालमा पनि जोइन हुनुभयो समाचार बाचिका रूपमा तपाईँको बुवा तपाईँलाई दाङमा नै बसेर छोरी शिक्षिका बनोस् त्यसपछि त्यहीँ बसोस् भन्ने चाहनुहुन्थ्यो काठमाडौँसम्मको यात्रालाई पनि सम्झिनुहोस् न दाङमा चाहिँ यस्तो थियो दिवस मलाई चाहिँ स्कुलमा पढ्दाखेरि मलाई एकदम छिटो छिटो तरुनी हुन मन लाग्ने है किनभने त्यो मिस देखेर त्यो मिसले लगाएको साडी देखेर है साडी लगाउनु मन लाग्ने मिस हुन मन लाग्ने होइन त्यस्तो थियो मेरो अनि घरमा बसेँ कि आमाको ब्लाउज साडी ब्लाउजहरू खिपले ठाउँ ठाउँमा अडाएर साडी लगाएर होइन mm -hmm. मेरो साथीहरूलाई एक्टिङ गरेर स्कुलको शिक्षिका पनि भन्थ्यो म mm -hmm. त्यहाँ मेरो घरको अगाडि आँगनमा पिपलको रुख थियो रुख छ अहिले पनि पिपलको रुखको छेउमा सब मेरो साथीहरू सानो सानोहरूलाई mm -hmm. त्यहाँ चाहिँ नि गरेर ल बस्नु बस भनेर त्यसरी मलाई शिक्षिका हुनुभन्दा अनि मेरो छोरी त तेरी छोरी त अनि तिमी अब यहीँ स्कुल खोल्ने स्कुल खोलेर हिँ तिमीले पढाउने एसएलसी पास गरेपछि बिए पास गरेपछि तिमी यहीँ टिचर बनाउला अनि हिँबाट राजनीति गराउला भन्नुभएको थियो बुवाले त्यही बेलामा होइन त्यसको बावजुद काठमाडौँसम्मको यात्रा कसरी अँ त्यसो त्यसो भएको थियो पछि त रेडियो नेपालमा गीत गाउन आएँ चौवालिस सालमा होइन गीत गाउन मेरो बहिनी र बहिनीहरूमा आएँ प्रज्ञा र म आइसकेपछि त हामीले चाहिँ त्यहाँ त सेकेन्ड प्राइज पायौँ uh -huh, uh -huh. नन्दकृष्ण जोशी दाई फर्स्ट हुनुभयो होइन हामी सेकेन्ड भयौँ भइसक्योमा साथ त हामीलाई स्वर परीक्षा गर्नै परेन अनि uh -huh. त्यसपछि त गीत पनि गऱ्यौँ म्युजिक नेपालबाट एउटा रातिको धर्ना भन्ने एल्बम पनि गऱ्यौँ अनि uh -huh. दस बाह्र दिन बस्यौँ यहाँ दुई चार प्रतिभाको डबली भन्ने कार्यक्रम थियो रेडियो नेपालमा त्यहाँ चाहिँ बमबहादुर कार्की सरले चलाउनुहुन्थ्यो त्यसमा दुई तिनवटा गीतहरू रेकर्ड गऱ्यौँ अरू अरू गीत पनि रेकर्ड गऱ्यौँ पाण्डवसँग दायहरूसँग पनि गीत गायौँ गीत गाएर गा अनि दुई चार दिन यसो बसेर अनि रेडियो नेपालको पारिश्रमिसार सबै जम्मा जम्मा गऱ्यौँ जान लाथ्यौँ नाइट बसमा त हाम्रै गीत बसिरहेको थियो भा रातिको झरनाको mm -hmm. क्यासेट होइन mm -hmm. इन्ट्रेस्टिङ mm -hmm. त्यहाँ त सबैजनाले मुखामुख गरेर हामीलाई हेर्न लागे mm -hmm. हाम्रो गीत देखेर एकदम ऊर्जा प्राप्त गयो दिवस हामीले साँझ खाना खाएको पैसै तिर्न परेन भने होइन हामी त सेलिब्रिटी त्यही दिनबाट सुरुवात भइहाल्यो अनि त्यसपछि त्यो अब त्यो बेलामा एल्बम साठी मिनटको एल्बम आउने होइन त्यसपछि mm -hmm. हाम्रो अलिकति टिम ठुलै थियो दाईहरू पनि हुनुहुन्थ्यो गोविन्द आचार्य दाई कमल बिके निर्मोही दाई हुनुहुन्थ्यो चामबहादुर बिका भन्ने अर्को भाइ हुनुहुन्थ्यो मेरो बहिनी प्रज्ञा थियो म थिएँ अनि त्यसपछि चाहिँ हामी त्यसरी दाङ गएको अनि त्यसरी त्यसपछि चाहिँ बिस्तारै बिस्तारै जब रेडियो नेपालमा मेरो हाम्रो गीत बजाउन थाल्यो नि त्यो त टेलिभिजन त सबका घरमा थिएन रेडियो नेपाल मात्रै थियो सबको घरमा होइन त्यसो रेडियो पपुलर अनि रेडियो नेपाल गीत गाउन थालेपछि त था। दाङमा त यसो मान्छेहरूको चाहिँ दिमागमा हामी पसिहाल्यौँ हेर्ने मान्छेहरूले पनि जब रेडियो कमलको गीत सुन्नुहोस् भनेपछि त हामी त अब त्यस्तो गाउँको मान्छे हामी दिवस् जहाँ चाहिँ हाम्रो माइजूले फुपूहरूले पनि भन्नुहुन्थ्यो अरे हामीले ठुलो नानी यो मोर्स यो रेडियो सेटभित्र कसरी पसि अटायो हो भन्ने ठाउँको मान्छे हो नि त म त होइन त्यसपछि चाहिँ सबैजनालाई त्यस्तो भयो भइसकेपछि सर्टकटमा भन्छु है अनि म चाहिँ उसमा रेडियो नेपालमा वान्टेड गरेको थियो उन्चास सालमा हो रेडियो समाचार वाचकहरू मागेको थियो भोइस टेस्ट लिएर काम गर्न पाउने थियो त्यसपछि चाहिँ इन्टरभ्यू दिन आएँ निवेदन हालेँ इन्टरभ्यू दिन आएँ भोइस टेस्ट गर्नुभयो पाण्डो सुनवार दाई बस्नुभएको थियो गोर्खापत्र यस्तो काठमेर गरेको पढ्न दिएको थियो म कलेजमा यसै पनि अरू अरू कहाँ समाचार बनाएर बोलिदिने मान्छे होइन मेरो लागि त त्यो नेपाली त केही फरकै परेन त्यसपछि चाहिँ मैले यो रेडियो नेपाल हो यसो बसेर माइक अगाडि रातो बलेपछि अब गीत गाएकै छु पहिल्यैदेखि रेडियोमा होइन अनि यसो माथि फेडर अन गरेर यो रेडियो नेपाल हो अब कोमल कोमलवलीबाट समाचार सुन्नुहोस् सबभन्दा पहिले प्रसारणका प्रमुख समाचार भन्छ त्यो बोलेर रेकर्ड गरेँ मलाई दुईचोटि दोहोऱ्याउनु पनि परेन mm -hmm. एक चान्स चाहिँ दिन्थ्यो त्यहाँ uh -huh. एकै चान्समा मैले दोहोऱ्याउनु परेन अनि -huh. पाण्डव दाईले चाहिँ mm -hmm. वा एकदम राम्रो मान्छे फेला वन्डरफुल भने पाण्डव दा त एकदम ऊर्जा दिने मान्छे mm -hmm. हुनुहुन्थ्यो त्यसो भन्नुभयो पाण्डव सुनाले होइन त्यसपछि काम गर्ने अवसर पाएँ तर धेरै समयसम्म मलाई प्रवीण गिरी दाईले चाहिँ ट्रेनिङ दिनुभयो त्यो गर्दाखेरि चाहिँ मैले चैत महिनाभरि ट्रेनिङ गरिराखेँ दाइले कहिल्यै ठिक भयो भन्नुहुन्थेन अनि म बैशाखको छ गते अनेहरूका हुँ साँझ पाँच बजेको समाचार जाँदाखेरि चाहिँ सबजनाले ओहो ल राम्रो भयो भनेर रा, सबजनाले मैले कोहीलाई भनेको थिएन मेरो मैले पढ्न नपाउँला म जागिर नपाउँला मेरो स्वर नजाला भने मैले घरमा नि बनाएको थिएँ <laughs> म रेडियोबाट समाचार पढ्दैछु भनेर त्यसपछि मैले पढिसकेपछि अमिएर होइन त त्यो त सबसे ठुलो नियुक्ति भयो होइन अन भइसकेपछि त त्यसपछि चाहिँ मैले सबलाई भने सबजनाले बधाई दिएँ अनि म रेगुलर काठमाडौँ बस्न थालेँ त्यसपछि निरन्तर अहिलेसम्म यात्रा जारी छ तपाईँले कहिले सोध्नु भएको थियो यति धेरै लोकप्रियता पाउँछु होला यति धेरै मान्छेले रुचाउँछन् होला यति धेरै मान्छेले मन पराउँछन् होला भनेर कहिले सोध्नु भएको थियो अथवा यसलाई अर्को भाषामा पनि म तपाईँलाई सोध्छु आफूले कुनै आत्मसन्तुष्टिको लागि गरेको कर्म थियो होला त आफूले आत्मसन्तुष्टिको लागि गरेको कर्मले मान्छेहरूले मलाई चिन्लान् अथवा त्यो आत्मसन्तुष्टिको लागि गरेको कर्मले आफूलाई परिचित भइरहँदा अहिले कस्तो अनुभव हुन्छ मलाई यति आनन्द लाग्छ कि मलाई जीवनमा अब सन्तुष्टि छ मलाई अरू केही कुरा पनि चाहिएको छैन मलाई चाहिँ मला अब ती माया गर्ने आमा बुवा दिदीबहिनीहरूको लागि दाजुभाइहरूको लागि मैले आफूले सकेको गर्न सकौँ भन्ने मात्र मेरो चाहना छ अरू चाहिँ मलाई केही पनि चाहना छैन सेवाभाव मात्र छ र म जहाँ गए पनि हिजो पनि मैले प्रेम म जहाँ उभिए पनि मलाई चाहिँ सबैजनाले प्रेम व्यक्त गर्नुहुन्छ किनभने ऐनामा त्यही रूप देखिन्छ जो चाहिँ आफ्नो रूप हुन्छ होइन त्यस कारण हामी मुस्कायौँ भने ऐना मुस्काउने त हो नि त्यसैले मैले पनि के ठान्छु भने जब ममा उहाँहरूप्रति प्रेम छ अनि उहाँहरूको पनि मैले प्रेम मलाई प्राप्त हुन्छ कि त्यसैले एकदम यति आनन्द लाग्छ मलाई म कहीँ कार्यक्रममा गएर तमाम दिदीबहिनी दाजुभाइहरूको नजिक बसेर भेटेर उहाँहरूको प्रेम पाइसकेपछि घर फर्केपछि मलाई खाना खान पनि मन लाग्दैन दिवस त्यसो भए यो पनि बताइदिनुहोस् न दिदी कुनै पनि मानिसले आफ्नो सपना पुरा गर्नको लागि अथवा आफूले देखेको सपनालाई मूर्त रूप दिनका लागि चाहिँ के गर्नुपर्ने एकदम निश्चल भावले स्वार्थ बिना त्यो चाहिँ स्वार्थलेस चाहिँ हुनुपर्छ तपाईँ धेरै स्वार्थी नभन्नुहोस् तपाईँलाई चाहिँ त्यसको रिटर्न हुन्छ होइन त्यो पैसामा तुलना गर्न पनि सकिँदैन किनेर पनि किन्न सकिँदैन होइन किनेको चिज पनि केही सीमित समयमा सकिन्छ त्यसै कारणले गर्दा एकदम निश्चल भावले अरूलाई हेर्नुहोस् तपाईँलाई त्यस्तै भाव, भाव प्राप्त हुन्छ कोमल ओलीको अन्तर्वार्ता भनेपछि विवाहको बारेमा सोधिएन भने चाहिँ अन्तर्वार्ता विवाहको नसोध्ने कि दिवस मैले युट्युबमा तपाईँको धेरै अन्तर्वार्ताहरू हेरेँ युट्युबमा विवाहको बारेमा नसोधेको अन्तर्वार्ता सायदै होला छैन भने भन्नुहुन्छ घोषणा गर्नुहुन्छ आज नै केही भएन घोषणा गर्ने हो त्यस्तो केही छैन मेरो उद्देश्य भनेको मेरो घर भनेको देश हो यो देशको घर हो मेरो परिवार भनेको नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइहरू मेरो परिवार हुनुहुन्छ सदस्य हुनुहुन्छ होइन त्यस कारणले मैले कर्म गर्ने भनेको अब राजनीति सेवा गर्ने माध्यम पनि तपाईँको विवाह बारेको दृष्टिकोण के छ अथवा विवाहलाई तपाईँले कसरी एकदम राम्रो विवे चाहिन्छ होइन भने समाज वैराग्य समाजतिर जान्छ निर्माण हुन्छ हामीलाई त सृष्टि चलाउनु छ त्यस कारणले गर्दा विवाह आवश्यक छ सुन्दर चिज पनि हो सुन्दर एउटा चाहिँ नि कर्म पनि हो अनि जसले चाहिँ नयाँ पुस्तालाई जन्म दिन्छ होइन सृष्टि चलाउँछ त्यसै कारणले विवाहको म विरोधी अथवा बिहे गर्नुहुन्न है भनेर म त्यस्तो खालको म मान्छे नै होइन त्यसैले बिए गर्नुपर्छ गरेको सबैको राम्रो होस् तर कसैले म बिहे गर्दिनँ म यतिकै आफ्नो सुन्दर जीवन यापन गर्छु भन्ने चाहन्छ भने चाहन्छ भने त्यो पनि सुन्दर छ है त्यो झमेला त्यो झन्झट होइन तपाईँ आफ्नो जीवनलाई कस्तो कुन तपाईँको लक्ष्य के हो पहिला त्यो स्पष्ट गर्नुहोस् त्यसपछि बिहे आवश्यक छैन सबै ठाउँमा जाँदाखेरि प्रत्येक अन्तर्वार्तामा जाँदाखेरि अथवा तपाईँकै साथी सर्कलमा पनि प्रत्येक व्यक्तिले विवाहको बारेमा सोध्छ जिन्दगीबाट अब बिहे गर्दिनँ भन्ने छ कि अथवा केही सम्भावना छ अझै पनि यस्तो हुन्छ दिवस एब्सुल्युट भन्ने त केही कुरा हुँदैन होइन अनि त्यसै कारणले अहिलेसम्म त मेरो दिमागमा छैन बिहेको अब मलाई लाग्दैन मेरो म त सोच विचार गर्न सक्ने चेतनशील प्राणी हो त्यसै कारणले मैले त्यो त्यतातिर म सोचुला जस्तो मलाई लाग्दैन अहिलेसम्म छैन मेरो दिमागमा अहिलेसम्म सम्भावना छैन छैन सम्भावना देखाएको छैन ठिक छ योभन्दा धेरै सोध्दैन अब लागको क्षणसम्म आइपुग्दाखेरि तपाईँले जीवन भनेको mm. mm. चाहिँ के बुझ्नुभयो सङ्घर्षै रहेछ जीवन भनेको सङ्घर्ष हो हरेक क्षण हरेक पलमा सङ्घर्ष गर्नुपर्छ होइन त्यसै कारणले मान्छेलाई चाहिँ यो सङ्घर्ष भने फेरि पैसाको लागि अथवा चाहिँ नाम कमाउनका लागि सङ्घर्ष होइन मेन कुरा त आत्मसन्तुष्टि बाँच्नको लागि पनि सङ्घर्ष गर्नुपर्छ uh -huh. र मान्छे बाँचिरहनुपर्छ तब त्यो तब त्यो मान्छे बाँचिरहन्छ जो मान्छे सङ्घर्ष गरिरहन्छ होइन त्यस कारणले सङ्घर्ष नै जीवन जी जी हो जस्तो uh -huh. लाग्छ हुन्छ अब कार्यक्रमको हामी एकदमै अन्तिममा छौँ धन्यवाद अन्तिममा चाहिँ म तपाईँलाई राजनीतिक प्रश्नबाटै अन्त गर्न चाहन्छु एउटा यो नितान्त मेरो व्यक्तिगत प्रश्न हो यो चाहिँ थ्याङ्क यू मैले तपाईँको अन्तर्वार्ता हेर्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएको वखत राष्ट्र हिन्दू राष्ट्र भएन भने अथवा राज संस्था रहेन भने राष्ट्र रहँदैन भनेर अभिव्यक्ति दिनुभएको exactly. रहेछ मैले के सोध्न खोजेको भन्दाखेरि आज तपाईँको धारणा यस बारेमा के छ त्यसपछि राप्रपाबाट नेकपातिरको यात्रा किन र के को लागि यस्तो हुन्छ मैले त्यहाँ पनि अनुभव गरेँ होइन अलि चार पाँच महिना छ सात महिनै मलाई बस्ने अवसर पनि मिल्यो नेताहरूसँग नजिक रहने अवसर पनि मिल्यो राष्ट्रवादी पार्टी नै हो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाज्यूसँगै सँगसँगै एउटै मन्त्रीमण्डलमा रहेर काम पनि गरिरहनु भएको थियो uh, मैले हेर्दै गर्दा uh, मलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो बेलामा फुट्यो पनि दिवस फुटेर टुक्रा टुक्रा भयो अनि मलाई धेरै असन्तुष्टि जाग्यो अनि मैले त्यसपछि अन्य दलहरूको बारेमा पनि म पढ्न थालेँ हेरेँ हेर्दाखेरि एर केपिओलीको भिजन केपिओलीको मिसन ओलीको के नेतृत्व र विचार होइन त्यसले चाहिँ मलाई प्रभावित पार्न बनायो अनि मलाई कति पनि हिचकिचाट भएन कि म नेकपा एमाले प्रवेश गर्नको लागि मलाई कुनै पनि अप्ठ्यारो छैन भन्ने मलाई लाग्यो र म नेकपा एमाले तत्कालीन ने एमाले अहिलेको नेकपा म प्रवेश गरेँ प्रवेश गरिसकेपछि किनभने दाङमा चाहिँ हाम्रो आम जनतामा एउटा राम्रो प्रभाव पारेको पार्टी यो पनि हो यसमा जनमत छ यसमा यसले धेरै जनताको लागि विभिन्न कार्यक्रमहरू लन्च पनि गरेका छ अर्को कुरा चाहिँ राजनीतिमा जहाँ जनताले धेरै आफूलाई आवश्यक ठान्छन् जस्तै डाङकै धेरै हाम्रो पार्टीका कार्यकर्ताहरूले मलाई कोमलोली आएपछि हाम्रो पार्टीमा राम्रो हुन्छ <स्छा> भन्ने पनि <भानी> सोच्नुभयो <स्छा> त्यस कारण मैले त्यो बेला चाहिँ तत्काल निर्णय गरेँ किनभने यसमा निर्णय चाहिँ हुन्छ कि हुन्न कि भन्ने कुराले चाहिँ राजनीतिमा कहिले पनि महत्त्व राख्दैन त्यस कारण मैले तत्काल निर्णय गरेँ र नेपाल कम्युनिस्ट पार्टी एमाले प्रवेश गरेँ मलाई चाहिँ नि राम्रै भयो जनताले मन पनि बढाउनु भएको छ पार्टीमा पनि मैले राम्रो आफ्नो काम मैले राम्रो गरेर देखाइरहेको छु राष्ट्रिय सभामा पनि राम्रो देखाइरहेको छु मेरो सङ्गठन निर्माणमा पनि राम्रो देखाइरहेछु म सँगसँगै सयौँ कार्यकर्ताहरू एमालेमा प्रवेश गर्नुभयो त्यो बेला पनि आज पनि त्यो क्रम जारी छ त्यसैले गर्दाखेरि चाहिँ मेरो यसरी प्रवेश भयो म देश र जनताको सेवा गर्न चाहन्थेँ र म चाहिँ नि नेकपा रोजी अनि नेकपामा आएपछि म मैले गर्न सक्ने ठाउँमा छु गरि पनि राख्छु तपाईँलाई त्यो सपना गन्तव्यको लागि धेरै धेरै शुभकामना धन्यवाद र हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ धन्यवाद अन्तिममा चाहिँ तपाईँलाई आजको यो बसाइको अनुभव अलिकति सेयर गरिदिनुहोस् न कस्तो अनुभव <laughs> राम्रो छ है यो दिवसको कार्यक्रम मलाई यो सम्पूर्ण सेग्मेन्टहरू एकदमै इन्ट्रेस्टिङ लाग्यो अनि क्वेसन गर्ने तरिका राम्रो छ अनि यहाँहरू सबैजनालाई मन पनि पऱ्यो होला मेरा बाल्यकालका कति कुराहरू त सुनिसक्नु भएको छ होला हेरिसक्नु भएको छ होला तर आज चाहिँ मैले अलिकति फरक रूपमा तपाईँ जुन तपाईँको जुन ट्यालेन्ट छ त्यो ट्यालेन्टले मलाई प्रभाव पार्यो अनि त्यसैले म प्रभावित भएँ बधाई छ शुभकामना छ तपाईँको यात्रा अझ धेरै सफलताको उचाइमा पुगोस् तपाईँहरूको कार्यक्रम टिभी सो चाहिँ नि हाइली सक्सेस होस् सबैको दिल र दिमागमा बस्न सफल होस् भन्ने शुभकामना दिन्छु धन्यवाद धन्यवाद अन्तिममा कालेबुङ मायालुलाई खोजी हिँडे मलमल मलमल केहीले जान्छ मलमल मलमल केरी जुन केरी नहुने जुन फुल लाउँछु वैली जान्छ मलमल मलमल केरी जुन केरी नहुने नमस्ते